सामाजिक सञ्जालका मगर पेज तथा ग्रुपहरू टिकटकदेखि राहत कोष निर्माणसम्मका रचनात्मक गतिविधिहरूमा पछिल्लो समय सामाजिक सञ्जालका माध्यमहरू दैनिक जीवनकै अभिन्न अङ्गकै रूपमा स्थापित हुँदै गएको छ। अझै पछिल्लो समय कोरोना भाइरसको विश्वव्यापी महामारीको यो लकडाउनको समयमा त यसको प्रयोग अझै बढ्दै बढेको छ। यही समयमा सामाजिक सञ्जालहरूमा नकारात्मक खाले गतिविधि तथा अफवाह पनि नदेखिएका होइनन्, तर सकारात्मक, रचनात्मक तथा अनुकरणीय कार्यहरू पनि यस्ता सामाजिक सञ्जालहरूका पेज तथा ग्रुपहरूका माध्यमबाट गरिएको पनि उत्तिकै रूपमा देख्न सकिन्छ। यसै क्रममा मगर जातिका भाषा, कला, संस्कृति तथा मगर जातिको उत्थानसँगै मनोरञ्जनका लागि स्थापित सामाजिक सञ्जालका यस्ता पेजहरूले समेत विभिन्न मनोरञ्जनात्मकदेखि रचनात्मक अनुकरणीय गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। जस्तै भर्खरै मात्र मगर गुमस्टा मगरको काठ छानमा नुङ्के लाम नामको फेसबुक पेजले सामाजिक सञ्जालबाटै लोककथाहरू खोज्ने प्रतियोगिता सम्पन्न गरेको छ। मगर समुदायभित्र रहेका विभिन्न लोककथाहरू खोजेर विश्वभरि छरिएर रहेका मगर प्रतियोगीहरू सहभागी भएका थिए। यस प्रतियोगिताले मगर जातिभित्रका विभिन्न इतिहास, संस्कृति, कला, भाषा तथा सभ्यताहरूलाई बोकेको लोक साहित्यहरूको उजागर तथा संरक्षण गर्नमा झकझकाएको मगर चलचित्रकर्मी तथा मगर आदिकवि जितबहादुर सिङ्जाले मगर प्रतिष्ठानका अध्यक्ष साथै सोही लोककथा प्रतियोगिताको मूल्याङ्कनकर्ता समेत रहेका सन्जोक लाफा मगरले बताएका छन्। यस्ता पेज तथा ग्रुपहरूले मौलिक वेशभूषा प्रतियोगिता, भाषा संरक्षण तथा विकास, प्रतिभा प्रस्फुटन, मनोरञ्जनात्मकदेखि खोजमूलक तथा सामाजिक सुख दुःखमा समेत सहकार्य गर्दै आएका छन्। दुवै मृगौला खराबी भई बिरामी भएका लालुमाया घरती मगरलाई 9,09,088 रुपियाँ रकम भर्खरै मात्र 20,000 जति मेम्बर भएका यसै मगर गुमस्टा मगरको काठ छानमा नुङ्के लामले सङ्कलन गरी सहयोग गरेको पेजका संस्थापक केशव खाम्चा मगरले जानकारी दिए। उता हालसम्म 2,35,000 जना जोडिएको मगर संसार फोटो ग्यालरीले समेत मगर जाति बारेमा विभिन्न मनोरञ्जनात्मक टिकटक प्रतियोगिता, फोटो प्रतियोगितादेखि मगर राहत कोष निर्माणसम्मको गतिविधि सञ्चालन गरेको छ। ग्रुपको गतिविधिहरूलाई निहाल्दा खाली समयलाई कटाउने सामान्य प्रतियोगितादेखि विभिन्न खाले प्रतिभा प्रस्फुटन प्रतियोगिता, भाषा, कला, साहित्य, संस्कार, संस्कृतिको जगेर्ना, बहस तथा अन्तर्क्रिया, हक अधिकारको लडाइँमा ऐक्यबद्धतादेखि विभिन्न आपद विपदमा राहतदेखि जीवन मरणको दोसाँधमा रहेकाहरूको जीवन फर्काइदिने सम्मका सहयोगहरू समेत गरेको छ। यस मगर संसार फोटो ग्यालरी ग्रुप पेजले क्विज, चित्रकला, लोकगायन, नृत्य, वक्तित्व कला, वेशभूषा, फोटोदेखि भाषा तथा कला, संस्कार, संस्कृति तथा इतिहास सम्बन्धी विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। त्यस्तै विभिन्न समयमा विभिन्न क्षेत्रका अग्रज तथा विज्ञ साथै विभिन्न क्षेत्रका व्यक्तिहरूलाई समेत प्रत्यक्ष रूपमा आफ्ना पेज मार्फत विचार, अनुभव तथा ज्ञानहरू समेत बाँडिरहेको छ। विभिन्न समयमा आपद विपद तथा बिरामी परेका व्यक्तिहरूलाई सानोतिनो सहयोग जुटाउँदै सहयोग गर्दै आएको यस मगर संसार फोटो ग्यालरीले केही समय अगाडि मात्र दिगो रूपमा मगर राहत कोष स्थापनार्थ सहयोग सङ्कलन अभियान सञ्चालन गरेको थियो, जसबाट 10 दिनभित्रमा नै करिब 10 लाख रकम सङ्कलन भएको छ। साथै उक्त कोषमा सहयोग गर्न चाहनेहरूका लागि सधैँ खुल्ला रहने र कोषको सहयोगार्थ रकम सङ्कलन क्रम जारी रहेको र सहयोग अझै जुट्ने क्रममा रहेको पेजका संस्थापक अनिल लामिछाने मगरले बताएका छन्। यस्तै सामाजिक सञ्जालमा मगर कम्युनिटी, प्राउड टु बी मगर, मगर पब्लिक ग्रुप, मगर लाफा ग्रुप, लाफा ग्याङ, मगर परिवार जस्ता आदि विभिन्न ग्रुप तथा पेजहरू निर्माण भएर सामाजिक सञ्जालमा विभिन्न मनोरञ्जनात्मकदेखि विभिन्न जनचेतनामूलक तथा रचनात्मक गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। यस्ता पेज तथा ग्रुपहरू विश्वभरि छरिएर रहेका साथीभाइ, इष्टमित्र, आफन्तहरूमा हालखबर बुझ्नेदेखि कतिपय प्रतिभाहरूको लागि आफूलाई उजागर गर्ने र अगाडि बढ्नको लागि पनि एउटा खुला प्लेटफर्मको रूपमा स्थापित भएका छन् भने सुख दुःख बिसाउने चौतारी समेत बनेको छ। यस्ता खाले गतिविधिहरू आफैमा राम्रो छ।
यद्यपि सामाजिक सञ्जालमा यस्ता ग्रुप तथा पेजहरूका गतिविधिहरू सञ्चालन गर्दै गर्दा दैनिक जीवनका अन्य महत्त्वपूर्ण कुराहरूमा नकारात्मक असर पर्ने साथै क्षणिक प्रसिद्धिका कारण उत्पन्न समस्याहरूको समेत असर पर्न जान सक्छ भने व्यक्तिगत जीवनका अन्य कुराहरूमा पनि कहीँ कतै नकारात्मक प्रभाव समेत पर्न सक्ने हुँदा त्यतातर्फ पनि सचेत हुँदै यस्ता गतिविधिहरू सञ्चालन गर्न सके अझै फलदायी हुने देखिन्छ। सर्वप्रथम यस मगर संसार फोटो ग्यालेरीका सम्पूर्ण एडमिनज्यूहरू, मूल्याङ्कन समितिज्यूहरू लगायत यस मगर संसार फोटो ग्यालेरीमा जोडिनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमन तथा जोडले। मेरो नाम प्रार्थना राणा हो। म कक्षा 7मा पढ्दैछु। मेरो घर व्यासनगरपालिका 7 तनहुँ हो। अहिले म भरतपुर महानगरपालिका 9 चितवनमा बस्छु। यस मगर संसार फोटो ग्यालेरीद्वारा आयोजना गरिएको वक्तित्व कला प्रतियोगितामा म पनि सहभागी भएकी छु। यस वक्तित्व कलाको शीर्षक रहेको छ युवाहरू किन दुर्व्यसन तथा कुलतमा फस्छन् र यसबाट बच्न के गर्नुपर्छ। सर्वप्रथम त म कुलत र दुर्व्यसन भन्नेको के हो भन्ने कुरा प्रस्ताउन चाहन्छु। शरीर र मस्तिष्कलाई लट्ठ बनाउने कुनै पनि लागु पदार्थ केही पटक सेवन गरे पश्चात पुनः सेवन गर्ने इच्छा जाग्नु र सोही इच्छा अनियन्त्रित भई सब कुरा त्याग्न सक्ने तर लागु पदार्थ त्याग्न नसक्ने खराब लतलाई कुलत भनिन्छ भने त्यही खराब लतको कारणले व्यक्तिको शारीरिक र मानसिक अवस्थामा परिवर्तन आउने कार्यलाई दुर्व्यसन भनिन्छ। दुर्व्यसन र कुलतले युवाहरूको व्यक्तिगत जीवन मात्र नभएर परिवार, समाज, मान प्रतिष्ठा तथा राष्ट्रलाई नै प्रदूषित पार्नका साथसाथै विभिन्न किसिमका हत्या, हिंसा तथा आपराधिक क्रियाकलाप बढिरहेको हामीले देखेका छौँ। हिजो आज हाम्रा असङ्ख्य सृजनशील युवाहरू कुलत तथा दुर्व्यसनमा फस्नुको धेरै कारण हुन्छन्। त्यसमध्ये घर परिवारमा आमा बुबा आफ्नो काममा व्यस्त हुँदा, बच्चालाई पर्याप्त समय नदिँदा वा कम वास्ता गर्दा, खराब सङ्गतको कारणले साथीहरू भाइको लहलहमै लागेर कुलत तथा दुर्व्यसनको शिकार हुन्छन् भने कतिपय युवाहरू कुनै काममा असफल भई आफ्नो जीवनसँग हार मानेर वा मानसिक रोगले ग्रस्त भई तनाव कम गर्नको लागि यसलाई मनोरञ्जनको रूपमा लिँदा दुर्व्यसन तथा कुलतको शिकार हुन्छन् भने कतिपय युवाहरू बेरोजगारी भए अवैध लागु पदार्थ, औषध, औषध पसारमा संलग्न हुँदा वा लागु पदार्थको असरबारे ज्ञान नहुँदा पनि दुर्व्यसन र कुलतको शिकार हुन पुग्छन्। आजका युवाहरू भोलिका आशलाग्दो शक्ति हुन्। यदि युवाहरू नै दुर्व्यसन तथा दुर्व्यसनी भए भने देशको विकास कसरी हुन्छ। देशको निर्माणमा लाग्नुपर्ने युवाहरू कुलत तथा दुर्व्यसनमा फस्नु देशको लागि ठुलो गम्भीर समस्या हो। यसबाट बच्नको लागि युवाहरूलाई सामाजिक कार्यमा संलग्न गराई युवा मैत्री वातावरण बनाउने, यसै गरी बच्चाहरूलाई अध्ययनका साथसाथै कला, संस्कृति, सङ्गीत, नृत्य जस्ता कार्यक्रमहरूमा सहभागी गराई व्यस्त राख्ने, लागु पदार्थको असरबारे विद्यालय परिवारले बुझ्ने बुझाउने, नराम्रो सङ्गतबाट टाढा राख्ने र लागु पदार्थको कारोबारीलाई कानुनको कठघरामा उभ्याउन, नागरिक र समाजलाई सक्रिय बनाउने जस्ता कुरामा समाज र राष्ट्रले ध्यान दिन सक्यो भने
युवाहरूलाई कुलत तथा दुर्व्यसनबाट टाढा राख्न सकिन्छ। धन्यवाद।